तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरू माझ आउँछौं। नमस्कार, म रेखा श्रेष्ठ। सुरु गरौं हेडलाइन्सबाट। देशमा भ्रष्टाचार बढ्दै गएकोमा राष्ट्रिय सभा सदस्यहरूद्वारा चिन्ता व्यक्त। अर्थतन्त्र सुधारका लागि 500 र 1000 को नोट छपाई रोक्नुपर्ने सुझाव। पार्टी अध्यक्ष ओली सहभागी कार्यक्रम बिथोल्न खोजेको भन्दै एमालेको आपत्ति। काठमाडौँको शान्ति सुरक्षामा ध्यान दिन सरकारसँग सांसद गगन थापाको माग। विद्युतको तार भूमिगत गर्ने विषयमा नेपाल विद्युत प्राधिकरण र मन्त्रालय बीच टसल। सरकारी निकाय बीच नै समन्वयको अभाव। विदेश पठाइदिने प्रलोभनमा पारी एकै व्यक्तिबाट पटक पटक ठगी। चालू आर्थिक वर्षमा मात्रै 150 भन्दा बढी मुद्दा दर्ता। सभाका सदस्यहरूले देशमा भ्रष्टाचार बढ्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले भ्रष्टाचार निवारणका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले भ्रष्टाचार नियन्त्रण गरी अर्थतन्त्र सुधारका लागि 500 र 1000 रुपैयाँका नोट छपाई रोक्नुपर्ने बताएका छन्। बुधबार राष्ट्रिय सभामा वर्तमान आर्थिक समस्याका विषयमा सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा बोल्दै सदस्य देवकोटाले मुलुकमा भइरहेको भ्रष्टाचार कम हुने दाबी गर्दै 500 र 1000 रुपैयाँका नोट छपाई रोक्नुपर्ने बताएका हुन्। बजारमा भएको सबै पैसा नियन्त्रण गर्न सकिए भ्रष्टाचार न्यूनीकरणमा सहयोग पुग्ने उनको दाबी छ। राष्ट्रिय सभा सदस्य देवकोटाले बजारमा लगानी गर्नुपर्ने पैसा कर्मचारी, नेता, दलाल र बिचौलियाले बोरामा लुकाएर राख्ने गरेको दाबी गरे। प्रदेशमा प्रहरी अहिलेसम्म संयोजन गरिएको छैन। निजामती सेवा ऐन जारी नहुँदा सिङ्गो प्रशासन संयन्त्र नै लथालिङ्ग छ, भद्रगोल छ। अध्यक्ष महोदय, सरकारले एउटा मात्र काम गरिदिए पुग्छ र यसले केही अर्थतन्त्रमा केही राहत पनि पुग्छ। बजारमा लगानी गर्नुपर्ने पैसा घुसिया कर्मचारी, घुसिया नेता र दलाल बिचौलियाहरूले बोराको बोरा लुकाएर राख्ने गरेका छन् भन्ने सुनिन्छ। मेरो अनुरोध छ, रु 500 रु 1000 का नोट छाप्न बन्द गरियोस्। बजारबाट सबै नोट खिचियोस्। यसले केही हदसम्म भए पनि करप्सन कन्ट्रोलमा सहयोग पुर्याउँछ। उनले महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार सार्वजनिक ऋणको अधिकांश हिस्सा प्रशासनमा खर्च भएको र अहिले ऋण लिएर चालू खर्च धान्नुपर्ने अवस्था रहेको बताए। यता राष्ट्रिय सभा सदस्य भगवती नेउपानेले शिक्षा र स्वास्थ्य निशुल्क नभएसम्म भ्रष्टाचार नरोकिने दाबी गरेकी छन्। राष्ट्रिय सभा सदस्य नेउपानेले शिक्षा र स्वास्थ्य सेवा निशुल्क नभएसम्म देशमा भ्रष्टाचार नरोकिने बताइन्। उनले कर्मचारीहरूलाई आफू र आफू आश्रित परिवारलाई पुग्ने गरी तलब व्यवस्था नगर्दासम्म पनि भ्रष्टाचार रहिरहने दाबी गरिन्। नीति निर्माणको तहमा भ्रष्टाचार हुने उल्लेख गर्दै नेउपानेले दलाल पुँजीपति र निश्चित घरानाहरूको हितमा नीति बनाइने गरेको आरोप लगाइन्। राज्यले आफूले चाहेको उम्मेदवारलाई जिताउनका निम्ति राज्य आफै उपस्थित हुन्छ र पैसाको खोलो बगाउँछ। भ्रष्टाचार कहाँ हुन्छ? उम्मेदवार बन्ने मान्छेले चुनाव जित्नका निम्ति पैसा खर्च गर्नुपर्छ, करोडौं पैसा खर्च गर्नुपर्छ, अनि उसले चुनाव जितिसकेपछि त्यो पैसा उठाउँछ कि उठाउँदैन, भ्रष्टाचार गर्छ कि गर्दैन, यो विषयमा गम्भीर हुन पर्छ कि पर्दैन, मेरो प्रश्न छ। त्यस्तै भ्रष्टाचारहरू कहाँ हुन्छ भन्दा हामीलाई हरेक मान्छेलाई चाहिने सबभन्दा जीवनमा चाहिने हरेक मान्छेको जीवनमा चाहिने शिक्षा र स्वास्थ्य, आफ्नो सन्तानका निम्ति शिक्षा स्वास्थ्य उपचारको निम्ति सबैभन्दा ठुलो रकम चाहिन्छ हरेक मान्छेको जीवनलाई। अनि जब शिक्षा र स्वास्थ्य निशुल्क हुँदैन, शिक्षा र स्वास्थ्यको निशुल्क प्रबन्ध हुँदैन, तबसम्म भ्रष्टाचार रोकिँदैन। राष्ट्रिय सभा सदस्य नेउपानेले निर्वाचनमा उम्मेद्वारले चुनाव जित्नका लागि करोडौं खर्च गर्नुपर्ने अवस्था रहेको भन्दै त्यसरी जितेर आएको उम्मेद्वारले भ्रष्टाचार गर्ने सम्भावनाप्रति गम्भीर हुनुपर्ने बताइन्। राष्ट्रिय सभा सदस्य प्रमिला कुमारीले विलासिताका वस्तु आयातमा कटौती गर्नुपर्ने बताएकी छन्। बुधबारको राष्ट्रिय सभा बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य कुमारीले आत्मनिर्भर अर्थव्यवस्थाका लागि विशेष योजना बनाउनु पर्ने बताएकी हुन्। उनले सार्वजनिक यातायातका साधनलाई प्रोत्साहित गर्दै सवारी साधन, इन्धन लगायतका विलासिताका वस्तु आयातमा कटौती गर्नुपर्ने बताइन्। उनले देशमा दिनानुदिन भ्रष्टाचार बढिरहेको भन्दै बिचौलिया, भ्रष्टाचारी र दलाललाई पृष्ठपोषण दिने संस्था भत्काउनु जरुरी रहेको बताइन्। अवस्थामा सरकारले आवश्यक
आर्थिक रणनीति अपनाउनुको साथै बिचौलिया भ्रष्टाचारी दलाललाई पृष्ठपोषण दिने संस्थालाई पनि भत्काउनु जरुरी छ। हाम्रो व्यापार घाटा बढिरहेको अवस्था, नेपालको वैदेशिक मुद्राको सञ्चिति तीव्र गतिले घटिरहेको राष्ट्रिय सभा सदस्य कुमारीले प्रदेश र स्थानीय तहलाई मजबुत बनाउन वित्तीय संघीयता मजबुत हुनु जरुरी रहेको उल्लेख गर्दै न्यून बजेट विनियोजनका कारण प्रदेश र स्थानीय तहको आर्थिक विकास हुन नसकेको दावी गरिन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरू गगन कुमार थापा, पदम गिरी र प्रभु शाहले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। एक रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौँमा सबै ठाउँमा सीसीटीभीको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। काठमाडौँमा दिनदहाडै हत्या हुने क्रम बढ्दै गइरहेको उल्लेख गर्दै उनले शान्ति सुरक्षाको आवश्यक व्यवस्था मिलाउन संघीय सरकार र काठमाडौँ महानगरपालिकाले मिलेर सबै ठाउँमा सीसीटीभी जडान गर्नुपर्ने बताएका हुन्। बुधबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै महामन्त्री थापाले कपनस्थित सरस्वती नगरमा एक महिलाको दिनदहाडै हत्या भएको 7 दिन बित्दा लाग्दा पनि सरकारले घटनाको सत्य तथ्य बाहिर ल्याउने र दोषीलाई कारवाही गर्ने काम गर्न नसकेकोमा आक्रोश समेत व्यक्त गरे। त्यहाँको सीसीटीभीको क्याम्पको चलेन भन्ने कुराको सन्दर्भमा म यही सन्दर्भमा आग्रह गर्न चाहन्छु। यो ठाउँ ठाउँमा गएर एउटा सीसीटीभी क्यामेरा झुन्डाउने होइन, सिङ्गो काठमाडौँलाई हामीहरूसँगै काम गर्न तयार छौँ। महानगरपालिका सङ्घीय सरकार मिलेर सिङ्गो काठमाडौँलाई यसको सेक्युरिटीसँग जोडेर हामीले सीसीटीभीसँग जोड्यौँ भनेदेखि भने आजको दिनसम्म यो बेलासम्म घटनाको अपराधी पत्ता लागिसकेको अवस्था हुन्छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले पार्टीका अध्यक्ष केपी शर्मा ओली सहभागी झापाको बुधबारेमा आयोजित कार्यक्रममा सत्तापक्षकै कार्यकर्ताहरूले अवांछित गतिविधि गरेको भन्दै आपत्ति जनाएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै प्रमुख सचेतक गिरीले पार्टीद्वारा आयोजित सो कार्यक्रममा पार्टी अध्यक्ष ओली सहभागी कार्यक्रम बिथोल्ने ढुङ्गामुढा गर्ने काम गरेको भन्दै आपत्ति जनाएका हुन्। उनले मुलुकको शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी पाएको सत्तापक्षले नै अध्यक्ष ओली सहभागी कार्यक्रममा होहल्ला गर्ने, ढुङ्गामुढा गर्ने र कार्यक्रम नै बिथोल्ने प्रयास गरेको भन्दै आक्रोश व्यक्त गरे। प्रमुख सचेतक गिरीले मुलुकको शान्ति, समृद्धि र विकासका लागि रचनात्मक ढंगले भूमिका निर्वाह गरिरहेको आफ्नो पार्टीको नेतृत्वमाथि त्यस्ता खालको हरकत हुन्छ भने एमालेलाई सह्य नहुने चेतावनी समेत दिए। एउटा कार्यक्रममा सहभागी हुन जाँदै रहँदाखेरि एमालेको नेतृत्व जाँदाखेरि जुन प्रकार ढुङ्गामुढे गर्ने कोसिस गरिन्छ, अनेकन ढङ्गले कार्यक्रम भाड्ने कोसिस गरिन्छ, अशान्ति पैदा गर्ने कोसिस गरिन्छ, त्यसमा सत्तापक्षकै कार्यकर्ताहरू त्यसमा घुसपेट गरिएको छ, त्यहाँभित्र सहभागी गराउने काम हुन्छ। आज मुलुकमा शान्ति स्थापना गर्ने दायित्व सत्तापक्षको हो कि होइन, त्यो जिम्मेवार हुनुपर्छ कि पर्दैन? यता आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहले विपद व्यवस्थापन बारे भइरहेको पूर्व तयारी बारे संसदलाई जानकारी गराउन सरकारसँग माग गरेका छन्। रौतहट लगायतका जिल्लाहरूमा आगलागीका घटना दिनहुँ भइरहेको उल्लेख गर्दै उनले त्यसको न्यूनीकरणका लागि सरकारले के गरिरहेको छ भनी प्रश्न समेत गरे। सांसद शाहले रौतहटका आगलागी पीडितलाई तत्काल राहतको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराउँदै वर्षा लाग्न सुरु भइसकेको उल्लेख गर्दै त्यसबाट हुने क्षति न्यूनीकरणका लागि पनि सरकारको ध्यानाकर्षण गराए। हामी शीतलहरीबाट मान्छे मरेको सुन्यौँ, अहिले आगलागीबाट मान्छे मरिरहेको छ। केही दिन नबित्दै अब असिना र हावाहुरीले मान्छे मर्छन्, क्षति हुन्छन्। फेरि वर्षा आउँछ, पहिरो र बाढीले मान्छे मर्छ। यसको अग्रिम तयारी कहिले गर्ने हो, कसले गर्ने हो, के भइरहेको छ हामी जान्न चाहन्छौँ। सांसद शाहले वर्षनी विपद आउने तर सरकारले आवश्यक सावधानी नअपनाएकै कारण नागरिकको ज्यान जाने गरेको भन्दै असन्तुष्टि समेत व्यक्त गरे। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि अभद्र व्यवहार प्रदर्शन गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएको बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै गृहमन्त्री श्रेष्ठले झापाको बुधबारेमा एमाले अध्यक्ष ओली सहभागी भएको कार्यक्रममा कोशी प्रदेश नामाकरणमा विरोध गर्नेहरूले ठुङ्गामुढा गरेको बताए। उनले सो घटना हुनु दुःखद भएको भन्दै सरकारको तर्फबाट निन्दा गरेको बताउँदै प्रहरीले ढुङ्गामुढा गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएको पनि जानकारी गराए। गृहमन्त्री श्रेष्ठले अराजक गतिविधि गर्नेहरूलाई सरकारले छुट दिन नसक्ने पनि स्पष्ट पारे। कुनै पनि कोणबाट गैर संवैधानिक गतिविधि गर्ने, शान्तिपूर्ण गतिविधिको सट्टा अराजक गतिविधि गर्ने, कुनै पनि नेता कार्यकर्ता वा नागरिकहरूको शान्तिपूर्ण
आवत जावत भेला कार्यक्रमलाई अवरोध उत्पन्न गर्ने कुरालाई छुट दिन सकिँदैन। गृहमन्त्री श्रेष्ठले कपनमा भएको महिला हत्याको सम्बन्धमा पनि प्रहरीले अनुसन्धान जारी राखेको बताए। उनले केही दिन भित्रैमा प्रहरीले सत्य तथ्य पत्ता लगाउने र दोषीलाई कानूनको कठघरामा ल्याउने विश्वास व्यक्त गरे। उनले मिटरब्याजी पीडितहरूलाई न्याय दिने र पीडकलाई कानूनी कठघरामा ल्याउने गरी सरकारले नीति, निर्णय, कदम र प्रक्रिया अगाडि बढाएको बताए। उनले केही दिन अघि मिटरब्याजी पीडितको आन्दोलनमा प्रहरीले बल प्रयोग गरेको भन्दै त्यसप्रति माफी समेत मागे। पुलिसको लाठी लाग्यो, त्यसमाथि नियन्त्रणमा लिइसकेपछि नि केही माथि बल प्रयोग भयो, त्यसको निम्ति म क्षमायाचना गर्न चाहन्छु। तर म अपिल गर्न चाहन्छु, सरकार यो समस्या समाधान गर्न दृढ छ भन्ने कुरा स्पष्ट हुँदाहुँदै यसलाई फेरि विभिन्न ढङ्गले भ्रम पैदा गर्ने गरी लम्ब्याउनु उचित हुँदैन। बरु सबै एक डिगको सिङ्गो देश एक डिगको भएर यसलाई समाधान गरी छाडौँ, छिटोभन्दा छिटो समाधान गरौँ भनेर म अपिल गर्न चाहन्छु। गृहमन्त्री श्रेष्ठले नागरिकता विधेयकमा सबै राजनीतिक दलहरूका बीचमा सहमति खोज्ने कोसिस भइरहेको समेत जानकारी गराए। प्रतिनिधि सभाका सांसदहरूले पिछडिएका क्षेत्रका लागि विशेष कार्यक्रम सञ्चालन गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाका सांसद भानुभक्त जोशी, महेन्द्र बहादुर शाही लगायतका सांसदहरूले सुदूरपश्चिम र कर्णाली प्रदेश अन्तर्गतको जिल्लाहरूपछि परेको उल्लेख गर्दै त्यसलाई अघि बढाउने गरी आवश्यक बजेट सहितको विशेष कार्यक्रम सञ्चालन गर्न सरकारसँग माग गरेका हुन्। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीले आर्थिक सूचाङ्कको 75औं नम्बरमा परेको सुदूरपश्चिम र कर्णाली प्रदेशका बझाङ, बाजुरा, हुम्ला, जुम्ला, डोल्पा लगायतका जिल्लाहरूको विकासका लागि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा विशेष व्यवस्था गर्न सरकारसँग माग गरे। उनले बझाङ जिल्लाको पालिकाहरू जोड्ने सडक निर्माणका लागि उचित बजेटको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराए। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले गत वर्ष साउनमा पहिरोले बगाएको कालीकोट जिल्लाको सडक खानेपानी तत्काल सञ्चालनमा ल्याउने गरी कामलाई तीव्रता दिन सरकारलाई दबाब दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सरकारले मुलुकको हवाई सेवालाई सुरक्षित बनाउन जोड दिनुपर्ने बताए। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भरपूर सदुपयोग गर्न पनि सरकारसँग माग गरे। नेकपा एमालेको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। मनमोहन अधिकारीको 24औं स्मृति दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले बलियो राष्ट्रिय शक्ति निर्माण गर्न आवश्यक रहेको बताएका हुन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले राष्ट्रिय शक्ति निर्माण गर्दा मनमोहन अधिकारीका विचार र कामहरूबाट अभिप्रेरित भएर अघि बढ्नुपर्ने बताए। उनले राष्ट्रिय शक्ति निर्माण गर्दा राष्ट्रको स्वार्थलाई सर्वोपरि राखेर अघि बढ्नुपर्ने आवश्यकता रहेको पनि बताए। उनले वर्तमान राष्ट्रिय राजनीतिमा दुई केन्द्र देखा परेको बताउँदै राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता र देश बनाउने नेतृत्व नेकपा एमालेले गरिरहेको दावी गरे। उनले वर्तमान गठबन्धन सिद्धान्तविहीन, उद्देश्यविहीन र लोकतन्त्रको मूल्य मान्यता विपरीत रहेको आरोप समेत लगाए। लोकतान्त्रिक मूल्य मान्यता विपरीत गठबन्धन खडा गरिएको छ, जुन गठबन्धनले यो मुलुकलाई धराशायी बनाउने एउटा गलत दिशातर्फ मुलुकलाई लैजाने काम गरिरहेको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले वर्तमान गठबन्धनले मुलुकलाई धराशायी बनाइरहेको र देशलाई गलत दिशातर्फ लगिरहेको उल्लेख गरे। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। विद्युतको तार भूमिगत गर्ने विषयमा नेपाल विद्युत प्राधिकरण, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय बीच टसल देखिएको छ। विद्युतीय तार भूमिगत गर्ने विषयमा पछिल्लो समय विद्युत प्राधिकरण, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक विभाग बीच आरोप प्रत्यारोप सुरु भएको छ। एक रिपोर्ट। 2025 साउन 1 गते 2 बजे 45 मिनेटमा विद्युत तार भूमिगत गरेको 2 गते 2 बजे 45 मिनेटमा विद्युत तार भूमिगत गरेको 2 गते 2 बजे 45 मिनेटमा विद्युत तार भूमिगत गरेको 2 गते 2 बजे 45 मिनेटमा विद्युत तार भूमिगत गरेको 2 गते 2 बजे 45 मिनेटमा विद्युत तार भूमिगत गरेको 2 गते 2 बजे 45 मिनेटमा विद्युत तार भूमिगत गरेको 2 गते 2 बजे 45 मिनेटमा विद्युत तार भूमिगत गरेको 2 गते 2 बजे 45 मिनेटमा विद्युत तार भूमिगत गरेको 2 गते 2 बजे 45 मिनेटमा विद्युत तार भूमिगत गरेको 2 गते 2 बजे 45 मिनेटमा विद्युत तार भूमिगत गरेको 2 गते 2 बजे 45 मिनेटमा विद्युत तार भूमिगत गरेको 2 गते 2 बजे 45 मिनेटमा विद्यु
विक्रमसम्म 2076 को फागुन 5 गतेदेखि काठमाडौँ उपत्यकामा विद्युतीय तार भूमिगत गर्ने कामको थालनी भएको थियो, तर विद्युतीय तार भूमिगत गर्न सुरुवात गरिएको 4 वर्ष बितिसक्दा समेत पूर्णता पाउन सकेको छैन। विद्युतीय तार भूमिगत गर्ने विषयमा पछिल्लो समय विद्युत प्राधिकरण, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक विभागबीच आरोप प्रत्यारोप सुरु भएको छ। भौतिक मन्त्रालयले सडक विभागले बनाएका सडक नबिग्रिने गरी तार भूमिगत गर्ने गरी प्राधिकरण सँग सम्झौता गरे पनि सम्झौता अनुसार काम नगरेको भन्दै तार भूमिगत गर्न काठमाडौँका मुख्य सडक खन्ने अनुमति दिएको छैन। सडक विभागले काठमाडौँका मुख्य सडकमा विद्युतीय तार भूमिगत गर्न अनुमति नदिएको भन्दै प्राधिकरण असन्तुष्ट छ। सरकारी निकायहरू, विद्युत प्राधिकरण, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक विभाग बीच नै समन्वय नहुँदा तार भूमिगत गर्ने विषयमा अन्यल बढेर गएको छ। सडक विभागले मुख्य सडक खन्न नदिँदा आयोजनाको म्याद लम्बिँदै गए पनि काम गर्न नसकिएको विद्युत प्राधिकरणले बताएको छ। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले केही दिन अघि प्राधिकरणले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै सडक विभागले मुख्य सडकमा तार भूमिगत गर्ने अनुमति नदिएको भन्दै काम अघि बढाउन सकस भएको बताए। उनले सडक विभागले काठमाडौँको एयरपोर्टदेखि कोटेश्वर, तीनकुने, माइतीघर, रत्न पार्क वरपरका सडकहरूमा अझै तार भूमिगत गर्न नपाएको गुनासो गरेका छन्। कार्यकारी निर्देशक घिसिङले प्राधिकरणले पटक पटक सडक विभागसँग मुख्य सडकमा तार बिछ्याउनका लागि खन्न अनुमति मागेको 2 वर्ष बित्न लाग्दा समेत अहिलेसम्म विभागले सडक खन्ने अनुमति नदिँदा आयोजनाको काम तीव्र रूपमा हुन नसकेको आरोप लगाए। न्यू रोडतिरको यो भित्रको यो मेजर रोड छ नि, तपाईँ कहीँ पनि काम भएको देख्नु भएको छैन। त्यो नभएको के हो भने हामीले पर्मिसन पाएको छैनौँ। धेरै रिक्वेस्ट गरेका छौँ, उहाँहरूले अब हामी दिन्छौँ भन्नुभएको छ। अब यो पर्मिसन पाउन साथ उहाँहरूको फुल फ्लेजमा मोबिलाइज गर्ने इक्विपमेन्ट, मान्छे सबै छ। यो नै के हो भने यो कोअर्डिनेसनको उहाँहरूले पनि कोअर्डिनेसन अब यो मेलम्चीको पनि खानेपानीको पनि सँगसँगै मिलाएर दिन्छु भन्दै धेरै कुराहरू चाहिँ ल्यागिङ भएको छ। त्यस्तै यता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले मंगलबार पूर्वाधार पत्रकार समाजसँगको भेटमा विद्युत प्राधिकरणले सम्झौता अनुसार काम नगरेको भन्दै असन्तुष्ट व्यक्त गरे। उनले प्राधिकरणले 200 मिटरको फरकमा सडक खनेर डिल गर्ने भने पनि अहिले सडक पुरै खनेर विद्युतीय तार भूमिगत गरिरहेको बताए। उनले सडक विभागले सडक चिल्लो बनाएर ढलान गरे पनि खानेपानी र विद्युत प्राधिकरणको कारण विभागले गाली खानु परेको गुनासो गरे। बिग्रिने पनि हाम्रै, गाली पनि सडक विभागले बनाएको अहिले खाल्टा पर्यो, उसको पाइप फुट्छ त हाम्रो के लाग्छ त? अब उनीहरू चाहिँ पारपुर पार्ने यसो अब त्यो जमिन मुनि हुन्छ देखिँदैन, उसको गल्ती पनि हामीमा आउँछ क्या। उसले राम्रोसँग त्यो टाइट नगरेको कारणले पानी प्रेसरमा जान्छ, त्यसले पिच फुटाइदिन्छ, गाली चाहिँ हामीले खाने भन्ने त्यो त मिलेन नि। प्राधिकरणले 2076 साल फागुन 5 गते तार भूमिगत गर्नु अघि नै सडक विभागसँग होरिजेन्टल मेसिनको प्रयोग गरी तार भूमिगत गर्ने, सडक खनेको 10 दिनमै पुरेर सफा गरिदिने, चाँडै मर्मत गर्ने लगायतका बुदाहरूमा सहमति गरेको थियो। सोही आधारमा सडक विभागले पनि सबै सडक खनेर तार भूमिगत गर्ने अनुमति दिएको थियो, तर प्राधिकरणले सम्झौतामा उल्लेख भए बमोजिम सडक सफा नगरिदिएको भन्दै दुई निकायबीच टसल बढ्दै गएको हो। नेपाल विद्युत प्राधिकरणले 2076 फागुन 5 गतेदेखि काठमाडौँ उपत्यकामा बिजुलीका तार भूमिगत गर्ने कार्य अघि बढाएको थियो। देशमा रोजगारीको अवसर नभएपछि कमाइका लागि विदेशी भूमिमा गएर रगत पसिना बगाउनेको संख्या दिन प्रतिदिन बढ्दो छ। विदेशिनीको संख्या बढिरहँदा विदेश पठाइदिने नाममा पैसा लिएर ठगी गर्नेको संख्या पनि बढेको छ। हाल पोल्यान्ड, पोर्चुगल, जापान, कोरिया, इजरायल लगायतका देशमा पठाइदिने भन्दै व्यक्तिगत तथा संस्थाका नाममा पैसा असुलेर फरार हुनेको घटना पनि अत्याधिक रहेको छ। एक रिपोर्ट। नेपालबाट दैनिक रूपमा 2000 को हाराहारीमा युवाहरू रोजगारीका लागि विदेशिने गरेका छन्। यसरी विदेशिनेमा अध्ययन र घुमघामका लागि भन्दा पनि श्रमका लागि जाने युवाको संख्या उच्च छ। यसरी विदेशिने युवाको तथ्याङ्क बढ्दा विदेश जान पाउने आशामा पैसा बुझाएका युवाहरू ठगिने क्रम पनि बढेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा दैनिक जसो 2 देखि 3 जना वैदेशिक रोजगारीका नाममा ठगी गरेकाहरू पक्राउ पर्ने गरेका छन्। चालु आर्थिक वर्षको वैशाख 12 गते सम्मको तथ्याङ्क अनुसार काठमाडौँमा मात्रै 123 वटा विदेश पठाइदिन्छु भन्दै ठगी गरेका उजुरी परेका छन्। जस्तै के देखिया छ भन्दा सबभन्दा बढी गल्फ कन्ट्री पठाउँछु भनेर पैसा लिने, नपठाउने मलेसिया र कतार सबभन्दा बढी अहिलेको डाटा अनुसार।
त्यस्तै युरोपियन कन्ट्री यो सेन्जेन माल्टा भयो, क्रोसिया भयो, पोर्चुगल पठाउँछु भनेर उनीहरूसँग आधिकारिक रूपमा कुनै दर्ता पनि भएको हुँदैन। प्रायः यो पर्सनल चाहिँ नि उसमा पठाउने गर्नुहुन्छ र गएका पनि के देख्यो भने यहाँबाट लगभग महिनाको यति पाउँछ भन्ने तर नपाउने, त्यहाँ चाहिँ बेवारिसी अवस्थामा पनि भएको देखेको छ। र अस्ति हामीले 13 जना लाओसबाट फिर्ता पनि ल्याउनलाई परराष्ट्रबाट हामीले पहल गरेर फर्काएको अवस्था छ। चालू आर्थिक वर्षमा 6 लाख बढीले श्रम स्वीकृति लिइसकेका छन्। वैदेशिक रोजगार विभागका अनुसार विदेशीनीको संख्या बढेसँगै उजुरी र बिगो दाबीको संख्या पनि वृद्धि भएको छ। चालू आर्थिक वर्ष 2079-80 को तथ्याङ्क अनुसार वैदेशिक रोजगार विभागमा 1400 भन्दा बढी उजुरी दर्ता भएका छन् भने 153 उजुरीमाथि पक्राउ पूर्जी जारी भएको छ। उजुरीमा विदेश पठाइदिने भन्दै 1 अर्ब 50 करोड भन्दा बढी रकम बिगो दाबी गरिएको छ। उजुरी परेका मध्ये 200 भन्दा बढी उजुरीको मिलापत्र भई करिब 17 करोड रुपैयाँ रकम पीडितलाई फिर्ता गरिएको छ। चालू आर्थिक वर्षमा नै वैदेशिक रोजगारीको ठगी आरोपमा अदालतमा 150 भन्दा बढी मुद्दा दर्ता भएका छन्। उजुरीको प्रकृति अनुसार एउटा मुद्दालाई अनुसन्धान गर्न कति दिन लाग्छ मोटामोटी भन्दा कानुनले पनि 1 महिनाको परिकल्पना गरेको छ। एउटै मुद्दामा पनि के एकजना अफिसरले 1 महिनासम्म लगाएर त्यो अनुसन्धान गर्न सक्छ भन्ने एजम्सन कहाँ गरिया छ भने कुनै व्यक्ति त्यो ठगलाई पक्रेर ल्याएर अनुसन्धानको क्रममा थुनिएको छ भने 1 महिनासम्म म्याद थप गर्न सक्ने अनुसन्धान अधिकृतले भन्नुको मतलब के भने 1 महिनासम्म चाहिँ तिमी त्यसलाई थुनेरै चाहिँ अनुसन्धान गर्न सक्छौ भन्न खोजेको क्या। जटिलता हेरेर सबैमा 1 महिना लाग्छ भन्ने छैन, कुनै 2-3 दिनमा हुन्छ, कुनै जटिलता हेरेर 1 महिना लाग्न सक्छ, कुनै अरू एजेन्सीसँग पनि चाहिँ समन्वय गरेर अनुसन्धान गर्नुपर्ने हुन्छ। इभन विभागका विदेश स्थित दूतावाससँग समन्वय गर्नुपर्ने हुन्छ, रोजगारदातासम्म पुग्नुपर्ने हुन्छ। काठमाडौँ अपराध अनुसन्धान कार्यालयका अनुसार पछिल्लो समय धेरैजसो इजरायल, क्यानाडा, अमेरिका, सिङ्गापुर, न्युजिल्यान्ड, माल्टा, क्रोएसिया, मलेसिया, कतार, साउदी अरेबिया, जापान, कोरिया लगायतका विभिन्न देशमा रोजगारीका लागि पठाइदिने भन्दै लाखौं रकम असुल्ने गरेका छन्। चालू आर्थिक वर्षमा मात्रै 2,38,09,900 बिगो रकम बराबरका उजुरी परेका छन्। विदेश पठाइदिने प्रलोभनमा पारी एकै व्यक्तिबाट पटक पटक गरी 7 लाख भन्दा बढी रकम लिने गरेको समेत अनुसन्धानबाट खुलेको छ। सचेत व्यक्ति पनि वैदेशिक रोजगारीका नाममा हुने गरेका ठगीमा पर्ने गरेको अनुसन्धानबाट खुलेको छ। विशेष गरी अन्तर्राष्ट्रिय श्रम बजारमा जान खोजेकाहरू ऋण काटेर रकम बुझाउने गर्दछन्। उनीहरूले रहरले नभई बाध्यताले लाखौं खर्चेर विदेश गएर पैसा कमाउने सोचले ठगीमा पर्ने गरेका छन्। यसरी हुने गरेका ठगीप्रति व्यक्ति आफै त सचेत हुनुपर्छ नै, साथै सरकार पनि यस विषयप्रति गम्भीर बन्न आवश्यक छ। प्रतिनिधि सभाको लागि उपनिर्वाचन भएका 3वटा क्षेत्रमध्ये चितवन 2 र तनहुँ 1 मा रासोपाका उम्मेद्वार लोकप्रिय मतका साथ विजयी भएका छन् भने 12-2 मा जसपाले जित निकालेको छ। 3वटा मध्ये 2वटा क्षेत्रमा रासोपाले जित निकाल्न सफल भइसँगै राजनीतिक वृत्तमा पुराना र ठूला राजनीतिक दलप्रति सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू सुरु भएका छन्। उपनिर्वाचनमा बेहोरेको हारप्रति केही दलका नेताहरूले जनाएका प्रतिक्रिया अबको क्रममा। वैशाख 10 गते भएको उपनिर्वाचनको नतिजा आइसकेको छ। 3वटा क्षेत्रमा भएको उपनिर्वाचनमा चितवन 2 मा रासोपा सभापति रवि लामिछाने र तनहुँ 1 मा रासोपाकै स्वर्णिम वाग्ले तथा 12-2 बाट जसपा अध्यक्ष उपेन्द्र यादव विजयी भएका छन्। चितवन र तनहुँमा सत्ता गठबन्धन मध्येको एक नेपाली कांग्रेसले पराजय बेहोरेको छ भने 12 मा सत्ता गठबन्धनकै जसपाले सफलता हात पारेको छ। आम निर्वाचन सम्पन्न भएको 5 महिनामै उपनिर्वाचनमा गएको कांग्रेसका लागि यो उसको लोकप्रियता मापन गर्ने माध्यम पनि बन्यो। कांग्रेसले चितवनमा महामन्त्री विश्वप्रकाश शर्मा र तनहुँमा अर्का महामन्त्री गगन थापालाई खटाएको थियो। उपनिर्वाचनमा बेहोरेको हारप्रति महामन्त्री शर्मा लेख्छन्, उपचुनावमा विजयी मित्रहरूलाई बधाई तथा शुभकामना। परिणामले हामीलाई रूपान्तरित हुन सन्देश दिएको छ। देशको समय बदल्न नेतृत्व गरेको दलले बदलिएको समय अनुरूप आफूलाई बदल्नु छ। नवीन अभियानमा नयाँ ढंगले जुट्नेछौं हामी। आदरणीय मतदाताको प्रत्येक मतलाई सम्मान छ। जय नेपाल। यता नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई ट्वीट गर्छन्, 1 दशकदेखि देशमा नयाँ शक्ति वैकल्पिक शक्तिको पैरवीकर्ताको नाताले पछिल्लो चरणमा रासोपा, जनमत, नागरिक उन्मुक्ति लगायतका नयाँ पार्टीहरूको उदय सकारात्मक ठान्दछु। सबैले एकअर्काका अनुभवबाट सिकौं। देशको अर्थ राजनीति र भू राजनीतिको विशिष्टता अनुकूल नयाँ वैकल्पिक शक्ति निर्माणमा सहकार्य गरौं।
यस्तै नेपाली कांग्रेसका नेता शेखर कोइराला उपनिर्वाचनमा कांग्रेसले सहेको हारको दोष कुनै एक जनामाथि मात्रै थोपर्न नमिल्ने बताउँदै मतदाता र युवाहरूको भावना अनुसार अघि नबढेकै कारण उपनिर्वाचनको नतिजा कांग्रेसका लागि कमजोर भएको बताएका छन्। उनले उपनिर्वाचनको परिणामलाई स्वीकारेर कांग्रेस सच्चिन जरुरी रहेको समेत बताएका छन्। त्यसैगरी नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजाल लेख्छन्, सम्पन्न उपनिर्वाचनमा रासोपा नेता रवि लामिछाने र डाक्टर स्वर्णिम वाग्लेलाई प्रत्ययप्रद विजय र जसपा नेता उपेन्द्र यादवलाई प्राप्त सफलताका लागि हार्दिक बधाई र सफल प्रतिनिधि सभा कार्यकालको शुभकामना। हाम्रा लागि कांग्रेसको चरित्र र गतिशीलता पुनर्स्थापित गर्नुपर्ने अपरिहार्य सन्देश प्रष्ट छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले चलचित्र ऐन निर्माणका लागि सरकारसँग आवश्यक पहल भइरहेको बताएका छन्। बुधबार चलचित्र पत्रकार संघ नेपालको आयोजनामा भएको राष्ट्रिय चलचित्र पत्रकारिता र रजत सम्मान घोषणा कार्यक्रममा बोल्दै उनले चलचित्र ऐन निर्माणका लागि सम्बन्धित मन्त्रालयमा ड्राफ्ट बुझाइसकेको र मन्त्रालयले पनि ऐन निर्माणको लागि छिटो काम थाल्ने प्रतिबद्धता जनाएको बताए। अध्यक्ष केसीले चलचित्र निर्माणका लागि विकास बोर्डले आवश्यक पर्ने सहयोग गर्न तयार रहेको बताए। बुझाइसकेका छौँ र मन्त्रालय र मन्त्रीज्यूले यसलाई सक्दो चाँडै यसलाई हामी कार्यान्वयन गर्नेछौँ भनेर आश्वासन दिनुभएको छ। यसमा हामीले विभिन्न सङ्घ संस्थासँग सल्लाह गरेर परामर्श गरेर नै यसलाई हामीले पठाएका छौँ। यसैबीच चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्काले काँडेतार चलचित्रका कुनै दृश्यहरू संवाद नकाटिकन प्रदर्शन गर्न नदिएर सेन्सर बोर्ड विरुद्ध अदालत जाने चेतावनी दिएका छन्। कार्यक्रममा बोल्दै अध्यक्ष खड्काले सेन्सर बोर्डले चलचित्रका केही दृश्य र संवादहरू काटेर मात्रै प्रसारण गर्न भन्दै चलचित्र प्रसारणमा रोक लगाएको बताए। उनले आफूले चलचित्रमा हटाउनै पर्ने कुनै त्यस्ता दृश्य नरहेकाले सबै दृश्य र संवादहरू राखेर प्रदर्शन गर्न दिन आग्रह समेत गरे। यहाँ चाहिँ हेरिसकेपछि केही संवादहरू केही दृश्यहरूमा सुधार गरेर ल्याउनुस् भनेर उहाँहरूको मलाई अनुरोध गर्नुभएको छ। मैले पनि खास गरेर उहाँलाई चाहिँ यी कुनै पनि दृश्यहरू नकाटिकन जस्ताको तस्तै जे बनाएको छौँ हामीले त्यो कुरा दर्शक सामु लान पाऊँ भनेर मैले पनि अनुरोध गरेको छु। अध्यक्ष खड्काले चलचित्र काँडेतारले सेन्सर सर्टिफिकेट नपाएको पनि गुनासो गरे। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौँ। राष्ट्रिय चिया दिवसको 27औं संस्करण यही वैशाख 15 गते हुने भएको छ। राष्ट्रिय चिया दिवसको 27औं संस्करणको कार्यक्रम 14 गते काठमाडौँमा र 15 र 16 गते भने इलामको फिक्कलमा सञ्चालन गर्ने भएको हो। सो कार्यक्रमको अवसरमा नेपाली अर्थोडक्स चियामा लागू हुने ट्रेजेबिलिटी प्रणालीको सुरुवातसँगै राष्ट्रिय चिया उद्यमीहरूलाई सम्मान समेत गरिने राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अध्यक्ष डाक्टर विष्णुप्रकाश भट्टराईले बताए। उनले यस वर्ष गुणस्तर, निर्यात र आर्थिक उपार्जन बढाउँ, चिया क्षेत्रलाई राष्ट्रको समृद्धिसँग जोडौँ भन्ने मूल नारासहित मनाउन लागि जानकारी गराए। उनले आर्थिक वर्ष 2078-79 को तथ्याङ्क अनुसार नेपालमा 20,219 हेक्टरमा चिया रोपण भएको र त्यसबाट 26,379 मेट्रिक टन चिया उत्पादन भएको बताए। अध्यक्ष भट्टराईले अहिले 15,000 बढी चिया कृषक र 60,000 भन्दा बढी श्रमिकहरू चियाको विभिन्न मूल्य श्रृङ्खलामा संलग्न रहेको बताए। उनले गत वर्षहरूमा भन्दा चियाको आयात पनि 40% भन्दा बढीले घटेको बताउँदै नेपाली चियाको 90% भन्दा बढी निकासी भारतसँग रहेकोमा बताए। प्रत्येक वर्ष निर्यातमा समस्या रहेको र मिसावटयुक्त रहेको जस्ता आरोपहरू खिप्नु परेको भन्दै नेपाली चिया गुणस्तरयुक्त हुँदाहुँदै पनि कम मूल्यमा बेच्नु पर्दा क्षमता अनुसार नाफामूलक बन्न नसकेको उनको गुनासो छ। गुणस्तर, निर्यात र आर्थिक उपार्जनमा बढाउँ, चिया क्षेत्रलाई राष्ट्रको समृद्धिसँग जोडौँ भन्ने हिसाबले चाहिँ एउटा हामीले चाहिँ नारा लिएका छौँ र हाम्रो मेन उद्देश्य भनेको नेपालमा गुणस्तर चिया उत्पादन गरी अन्तर्राष्ट्रिय बजारमा चाहिँ चियाको एक्सपोर्टलाई चाहिँ बढाएर चाहिँ नेपालको आर्थिक समृद्धिमा चिया क्षेत्रको एउटा कोसिस ढुङ्गा बन्न साबित हुन सक्ने छ भन्ने अपेक्षाका साथ यो नारालाई चाहिँ हामीले राख्न खोजेका छौँ र आगामी वर्षमा यही नारामा रहेर चाहिँ हाम्रा वार्षिक कार्यक्रमहरू अगाडि बढ्नेछन्।
अध्यक्ष भट्टराईले नेपालमा चियाको उत्पादन तथा प्रशोधन प्रविधि सम्बन्धी विषयमा आवश्यक अनुसन्धान नहुँदा नेपालको आफ्नै चियाको जात तथा प्रविधि विकास हुन नसकेको बताए। उनले चिया क्षेत्रमा आवश्यक बिजुली तथा सिंचाई पूर्वाधारको अभाव, भन्सार नाकाहरूमा निर्यात प्रबन्धका लागि आवश्यक द्रुत गतिमा नतिजा दिन सक्ने अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको प्रयोगशाला नहुनु, न्यून विनियोजित स्रोत साधन लगायत अन्य कृषिजन्य उद्योग सरह सहुलियत ऋण लगायतका सुविधाबाट नेपाली चिया क्षेत्र वञ्चित हुनु परेको बताए। एसीसी प्रिमियर कप अन्तर्गत बुधबार भएको खेलमा ओमानले साउदी अरेबियालाई पराजित गरेको छ। बुधबार समूह ए अन्तर्गत भएको आफ्नो अन्तिम खेलमा ओमानले साउदी अरेबियालाई 72 रनले पराजित गर्दै शीर्ष 4 मा उक्लिन सफल भएको हो। टियु क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको ओमानले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 366 रनको उच्च स्कोर तयार गरेको थियो। साउदीलाई हराएसँगै ओमानले 6 अङ्कका साथ समूह एमा अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। तर समूहमा नेपाल र कतारबीच अन्तिम खेल हुन बाँकी छ। नेपालले कतारलाई हराएमा समूह विजेताका रूपमा सेमी फाइनलमा प्रवेश गर्नेछ। बुधबार नै भएको अर्को खेलमा बहराइन विरुद्ध शानदार जित हासिल गर्दै युएई एसीसी कप क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। मूलपानी क्रिकेट मैदानमा भएको खेलमा बहराइनलाई 8 विकेटले हराउँदै युएईले सेमी फाइनलमा यात्रा तय गरेको हो। पहिले ब्याटिङ गरेको बहराइनले 40 ओभर 5 बलमा सबै विकेट गुमाएर 116 रन मात्र बनाउन सकेको थियो। यो जितसँगै युएई सेमी फाइनलमा पुग्दा बहराइन भने प्रतियोगिताबाट नै बाहिरिएको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत बुधबार भएका 2 खेलमा मच्छिन्द्र र 3 स्टारले गोलरहित बराबरी खेलेको छ भने 7 बाटो युथ क्लबले सङ्कटा क्लबमाथि शानदार जित हात पारेको छ। दशरथ रङ्गशालामा भएको खेलमा मच्छिन्द्र र 3 स्टारले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले गोलका लागि राम्रो अवसर बनाए पनि सदुपयोग गर्न सकेनन्। यस बराबरीसँगै दोस्रो स्थानमा रहेको 3 स्टारले 12 खेलबाट 22 अङ्क बनाएको छ। मच्छिन्द्रको समान खेलबाट 17 अङ्क छ। यसैगरी बुधबार नै च्यासल मैदानमा भएको अर्को खेलमा 7 बाटो युथ क्लबले सङ्कटा क्लबमाथि 4-0 गोलको शानदार जित निकालेको छ। 7 बाटोको फराकिलो जितमा विलियम एसीडेउ र दीपक सिंह ठकुरीले 2-2 गोल गरे। जितसँगै 7 बाटो तेस्रो स्थानमा उक्लिएको छ। 7 बाटोले 12 खेलबाट 21 अङ्क बनाएको छ। 5औं हार खेपेको सङ्कटा 15 अङ्क सहित 9औं स्थानमा छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले दोस्रो कार्यकालका लागि राष्ट्रपति पदमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका छन्। 80 वर्षीय बाइडेन अमेरिकी इतिहासकै सबैभन्दा वृद्ध राष्ट्रपति हुन् भने उनले धेरै अघिदेखि अर्को 4 वर्षका लागि पनि प्रतिस्पर्धा गर्ने संकेत गर्दै आएका छन्। उम्मेदवारी घोषणाका लागि जारी गरिएको भिडियोमा बाइडेनले आफ्नो उम्मेदवारी लोकतन्त्रको रक्षा र व्यक्तिगत स्वतन्त्रताका लागि हुने बताएका छन्। बाइडेनको निर्वाचन अभियानले जारी गरेको उक्त भिडियोको प्रारम्भ 2021 को जनवरी 6 मा ट्रम्पका समर्थकले संसद भवनमाथि आक्रमण गरेको दृश्यबाट सुरु भएको छ। भिडियोमा बाइडेनले 4 वर्ष अघि चुनाव लड्दा आफूले अमेरिकी आत्मा जोगाउन लडिरहेको बताएको र अहिले पनि सो लडाई जारी रहेको जनाएका छन्। साथै उनले अब यो कामलाई पूर्णता दिनुपर्ने समेत बताएका छन्। बाइडेनले आगामी निर्वाचनका लागि पनि वर्तमान उपराष्ट्रपति कमला ह्यारिस नै आफ्नो रनिङ मेटका रूपमा चयन गरेका छन्। आगामी वर्ष हुने राष्ट्रपतीय निर्वाचनका लागि पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यसअघि नै आफ्नो उम्मेदवारी घोषणा गरिसकेका छन्। आफ्नो पार्टीबाट मनोनयन जित्न सकेको अवस्थामा 2024 को नोभेम्बरमा पुनः एकपटक बाइडेन र ट्रम्प एकअर्कासँग भिड्नेछन्। 2020 को निर्वाचनमा बाइडेनले ट्रम्पलाई पराजित गरेका थिए। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्यूज इनसाइडमा।